मेरो प्रश्न के छ भने यो लप्सीबेदी रातमाटे हेटौडा रातमाटे दमौली बुटौल गोरखपुर 400 केबी को प्रसारणलाई निर्माण गर्ने कार्य अगाडि बढाइनेछ भनेको छ। यो चाहिँ पहिला भने जस्तै एमसिसीकै योजना हो कि वा अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले त्यो अलि प्रष्ट भएन होइन। अब संसदबाट एमसिसी परियोजना पारित गर्दा अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिया थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति दनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेका थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणाको बारे एक शब्द पनि बोलेका छैन। त्यस कारणले यो एमसिसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो यो प्रश्न हुनु पर्यो।